दर्शक नमस्कार। कार्यक्रम स्वास्थ्य सरकारको आजको विषयमा यहाँलाई स्वागत छ। म राज साक्य। सधैँ जस्तै कार्यक्रम स्वास्थ्य सरकारको विषयमा हामी मानव स्वास्थ्यसँग सम्बन्धित रहेर विविध विषयलाई उठान गरिरहेका छौँ। हामी सबैलाई थाहा भएको कुरा, कोरोना भाइरस नेपाल ग्रिन जोनमा, विश्वभरमा ग्रिन जोनमा परेको भन्ने कुरा पनि छ। अहिलेसम्म नेपाल अझै पनि कोरोना भाइरसको सङ्क्रमणबाट सुरक्षित नै छ भन्ने कुरा पुष्टि भएको छ। र त्यसै विषयमा आज हामी जिल्ला जनस्वास्थ्य कार्यालयका वरिष्ठ जनस्वास्थ्य प्रशासक डाक्टर भुवन पौडेलसँग यसै विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। दिनहरू कसरी बितिरहेको छ सर अहिले? अहिले यही कोरोना भाइरससँग एउटा जनस्वास्थ्यको एउटा चाहिँ महत्त्वपूर्ण क्षेत्रमा हामी काम गर्छौँ। अहिले यो देशभरि यो चाहिँ सन्तास छ, यसैका क्षेत्रहरूमा काम गर्दै अरू दैनिक अफिसका कामहरू पनि हामी अहिले स्वास्थ्य कार्यालय एउटा अत्यावश्यक सेवा अन्तर्गत पर्ने भएको हुनाले हाम्रो कार्यालय पनि खुला छ। केही कामहरू कार्यालयका कामहरू पनि छन्, ती कामहरू गर्दै र यसकै जनचेतनाका क्षेत्रहरूमा कसरी काम गर्ने भन्ने कुराहरूमा हामी काम गरिरहेका छौँ। अब यो समयमा चाहिँ मानिसमा के भ्रम पनि छ भने कोरोना भाइरस भन्दा अन्य रोगको नाम कतिपयको जनमानसको मुखमा कमै मात्रामा निस्किन्छ। खास यो भाइरस भन्ने चाहिँ नाम निस्किन्छ, तर त्यसको शाब्दिक अर्थ अथवा त्यो कस्तो खालको रोग हो, त्यो भाइरसबाट मानिसमा पर्ने प्रभाव के हो, यो विषयमा अझै पनि कौतूहलता छ। खास अब यो भाइरसबाट आक्रमण भन्दा पनि खास भाइरस चाहिँ कसरी मानिसमा प्रवेश गर्ने माध्यम कसरी भन्छ? एकदम महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। यो कोरोना भाइरस एक किसिमको भाइरसै हो। यो चाहिँ विशेष गरेर जनावरबाट मान्छेमा सर्छ भन्छ। विभिन्न किसिमका भाइरस हुन्छ। कुनै चाहिँ कहिले चाहिँ के छ भन्दाखेरि बिरालोबाट सर्ला, कहिले चाहिँ कुनै ऊँटबाट सर्ला, कहिले काहीँ केही अरू जनावरबाट सर्ला। तर यसको एक्ज्याक्ट चाहिँ यसबाट सर्यो यो कोरोना ग्रुप भन्ने कुरा चाहिँ अझैसम्म पत्ता लागेको छैन। विभिन्न अनुमानहरू गरिएको छ, तर यसका बारेमा नि धेरै नयाँ कुराहरू आइसकेको छैन। यो भर्खरै डिसेम्बर 2019 मा चाहिँ यो चाहिँ पत्ता लागेको। त्यस कारणले गर्दा यसका लागि खोजहरू भइरहेका छन्। तर यसको भाइरसको ओरिजिन चाहिँ यसको चाहिँ एनिमल हो, जेनेटिक ओरिजिन हो भनेर चाहिँ भनिएको छ। र यो भाइरस चाहिँ अरू के छ भन्दाखेरि एकदम सूक्ष्म जीवाणु हो। त्यो शरीरमा प्रवेश गरेपछि त्यसले बिस्तारै शरीरका कोषहरूलाई यसले नष्ट गर्छ र यसको चाहिँ प्रभावकारी उपचार चाहिँ अझसम्म पत्ता लागेको छैन कुनै पनि भाइरसको। त्यस कारणले यसका लक्षणहरू जे हुन्छ लक्षणको उपचार गर्ने र जसको रोग प्रतिरोधात्मक क्षमता कम छ त्यस्ता व्यक्तिहरूलाई यो भाइरसले चाहिँ बढी समस्याग्रस्त बनाउने कुराहरू चाहिँ बाहिर आएको छ। अब यो जुन 2019 डिसेम्बरमा देखिएको यो कोभिड-19 नामाकरण पनि गरिएको छ यो जुन कोरोना भाइरसको लागि। अब रोग प्रतिरोधात्मक क्षमता कम हुने बित्तिकै त्यो मान्छेलाई कोरोना भाइरसले आक्रमण गर्ने हो, अथवा अहिलेको यो जुन भाइरसबाट सङ्क्रमित भएको व्यक्तिहरू चाहिँ कम उमेर अथवा बढी उमेरको समूहको मानिसको लागि मृत्युदर बढिरहेको पनि हामीले तथ्याङ्कमा देखेका छौँ। खास यो कम उमेर अथवा बढी उमेर भएका व्यक्तिको पनि इम्युनिटी पावर त भएको हुन्छ होला? हजुर, यस्तो छ। यो चाहिँ के छ भने कोरोना भाइरस चाहिँ यो जसमा पनि सर्न सक्छ। किन भन्दाखेरि कम उमेर बढी उमेर सबैमा सर्न सक्छ। तर सरेपछि के छ भन्दाखेरि यसले समस्या बनाउने भनेको अलिकति के छ भने रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरूमा यसले चाहिँ समस्या बनाउँछ। तर यसबाट फेरि हामी सचेत के हुनुपर्छ भन्दा म युवा अवस्थाको छु, मलाई कोरोना भाइरसले केही गर्छ भन्ने कुरा होइन। किन भन्दाखेरि कोरोना भाइरससित लड्दा लड्दै शरीर कमजोर पनि हुनसक्छ र त्यो व्यक्तिले अरू व्यक्तिलाई त सार्न सक्छ नि। त्यस कारणले अरूको रोगको माध्यम चाहिँ युवा अवस्थाका व्यक्ति पनि हुन सक्छन्। त्यस कारणले हामी एकदमै सतर्क हुनुपर्छ। अहिले विश्व स्वास्थ्य सङ्गठनले पनि भनेको छ युवा अवस्थाका व्यक्तिहरू अझ बढी सतर्क हुनुपर्छ, किनभने उनीहरू आफू चाहिँ पीडित नभए पनि अझ कम पीडित भए पनि तुलनात्मक रूपमा अलिकति बढ्दो उमेरका व्यक्तिहरू भन्दा तर उहाँहरूको के रोल हुनसक्छ भन्दाखेरि अरूलाई सार्न सक्ने चाहिँ महत्त्वपूर्ण भूमिका हुनसक्छ। उनीहरू चाहिँ अलिकति बाहिर घुम्ने यताउति घुम्ने भएको हुनाले चाहिँ त्यो व्यक्तिहरू अझ सतर्क हुनुपर्छ भनेर भनिएको चाहिँ छ। अब यो जुन कोरोना कोभिड-19 को विषयलाई जोडिरहेका छौँ यतिखेर हामीले, अब मानिसमा कोभिड-19 लाग्यो अथवा अन्य रोग लाग्यो भनेर अन्य रोग र कोभिड-19 नै रोग हो भन्ने कुराको यकिन चाहिँ कसरी हुन्छ? अब यो के छ भन्दाखेरि
कोभिड-19 रोग लागेपछि सर्वप्रथम देखिने भनेको रोगका लक्षणहरू देखिन पनि केही समय लाग्छ। ममा भाइरस छिर्यो भने, मेरो शरीरमा छिर्यो भने, आज छिर्यो भने आजै नदेखिन सक्छ। त्यसका लागि 2 देखि 14 दिनसम्म चाहिँ यसका लक्षणहरू चाहिँ देखिन समय लाग्छ। त्यसलाई चाहिँ इन्क्युबेसन पिरियड भन्छ। र त्यो लक्षणहरू देखिएपछि ज्वरो आउने, अलिकति बढी ज्वरो आउने हुन्छ, अलि हाई ग्रेड फिभर भन्छ। अनि त्यसपछिबाट सास फेर्न गाह्रो हुने हुन्छ, कहिलेकाहीँ रुगा खोकी पनि लाग्ने। यी मुख्यतया यिनै 3वटा लक्षण चाहिँ यो कोभिड-19 को बताइएको छ। र यी लक्षणहरू त अरू रोगको बेला पनि हुन सक्छन्, साधारण रुगाखोकीको बेला नि हुन सक्छन्। तर साधारण रुगाखोकी चाहिँ आफै सन्चो हुन्छ, तर यसको लागि चाहिँ सन्चो नहुन सक्छ। किन भन्दाखेरि जसको रोग प्रतिरोधात्मक क्षमता छ, कम छ, ती व्यक्तिहरूमा यो समस्या हुन सक्छ। अब यो रुगाखोकी भनेपछि अब अहिले चाहिँ यो जुन मौसम परिवर्तन समय पनि छ, त्यो कारणले मान्छेले अलिक नेग्लिजेन्स गरेको पनि हुनसक्छ। अब यो जुन कोभिड-19 नै लागेको हो भनेर अस्पतालसम्म आयो भने यो जुन 7 दिनमा चाहिँ उपचार गर्न अथवा रोकथामको लागि सम्भव छ, उपचार नै नहुने भन्ने कुरा पनि छ। अब यो धादिङको परिवेशमा जोड्छौँ हामी, धादिङमा चाहिँ कोभिड-19 को सङ्क्रमणको अवस्था कस्तो छ अथवा सङ्क्रमण हुने नहुनेको अवस्था कस्तो छ, यसलाई कसरी पुष्टि गर्छ? यो पनि एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो। यो नेपालकै कुरा हेर्दाखेरि नेपालमा एकजना व्यक्तिमा कोभिड-19 भएको पुष्टि भएको थियो र उहाँ निको भएर जानुभयो। र आजका दिनसम्म ल्याबले चाहिँ प्रयोगशालाबाट यो कोभिड-19 भएको पुष्टि भएको चाहिँ छैन। यहाँ गरिएका सबै परीक्षणहरू, एउटा परीक्षण बाहेक अरू सबै परीक्षणहरू चाहिँ नेगेटिभ भएको छ। त्यो एउटा हाम्रा लागि चाहिँ एउटा अवसरको रूपमा हो। यसका लागि तयारीका लागि हामी गर्न सक्छौँ। र रुगाखोकी लाग्दा बित्तिकै अस्पताल आउनुपर्छ भन्ने चाहिँ अहिले चाहिँ छैन। मलाई रुगाखोकी लाग्यो, साधारण ज्वरो आयो, मलाई कोभिड-19 भयो कि भनेर आइहाल्नुपर्छ भन्ने कुराहरू चाहिँ छैन। किन भन्दा त्यो आफै पनि सन्चो हुनसक्छ। किन भन्दा त्यसलाई चाहिँ हामीले घरमै केही चाहिँ घरमै बसेर पनि औषधि खान सकिन्छ। त्यसको लागि कस्तो व्यक्ति चाहिँ अझ सतर्क हुनु पर्यो भन्दाखेरि कोही बाहिरबाट आएको व्यक्तिहरू अथवा विदेशबाट आएको व्यक्तिहरू, त्यस्ता व्यक्तिसित सम्पर्क भएको छ कि छैन, हामी सतर्क हुनुपर्ने अहिलेको बेला चाहिँ के छ भन्दाखेरि त्यस्तो सम्पर्क भएको छ भने त्यस्तो बेला चाहिँ हामी चाहिँ सतर्क हुनुपर्छ। नभए साधारण रुगाखोकी लाग्दै आत्तिहाल्नुपर्ने, अस्पताल आउनुपर्ने, अस्पतालमा भिडभाड गर्नुपर्ने अहिले चाहिँ अवस्था चाहिँ छैन। अहिले यहाँ चाहिँ कतिपय जनताहरूमा एक किसिमको त्रास पनि छ र यसमा सञ्चार क्षेत्रको चाहिँ ठुलो भूमिका हुनसक्छ जस्तो लाग्छ मलाई। किनभने साधारण रुगाखोकी लाग्दैमा, साधारण केही हुँदैमा, अलिकति सास फेर्न गाह्रो हुँदैमा साधारण किसिमले त्यस्तो बेला चाहिँ आत्तिएर चाहिँ मलाई कोभिडै भयो, कोरोना नै भयो भनेर अस्पताल आउने अनि एक किसिमको त्रास जस्तो चाहिँ देखिएको अवस्था चाहिँ छ। त्यसका लागि हामी सबैले के छ भन्दाखेरि आफ्नो ठाउँबाट अलिकति गम्भीर किसिमको समस्या भयो भने मात्रै अथवा त्यस्ता किसिमका आफ्नो चाहिँ अलिकति ट्राभल हिस्ट्री त्यस्तो छ भने त्यसरी परीक्षणका लागि आउने कुरा चाहिँ हो। नभए चाहिँ के छ भन्दा हामीले घरमै साधारण रुगाखोकीमा त हामी घरमै रेस्ट गरेर बस्यो भने पनि यो 1-2 दिनमा सन्चो हुन्छ। 1-2 दिनमा सन्चो भएन, अझ चाहिँ यो चाहिँ सन्चो नभएर यसले चाहिँ अलिकति गाल्दै गयो शरीरलाई भने त्यस्तो बेलामा मात्र अस्पतालमा आउन चाहिँ बुद्धिमानी हुन्छ जस्तो लाग्छ मलाई। नभए के छ भन्दाखेरि यसमा के छ भन्दा एउटै व्यक्तिहरू पनि के छ भन्दाखेरि स्वास्थ्यकर्मी नै एउटा चाहिँ आएर स्वास्थ्यकर्मीमै रोग लाग्यो भने के हुनसक्छ भन्दाखेरि त्यसले चाहिँ धेरै ठुलो अरू मान्छेमा नि सर्न सक्छ। त्यस कारणले कसैलाई एउटा त्यस्तो शङ्का छ भने घरमै बरु के गर्न सकिन्छ भने आइसोलेसनमा बस्ने, घरमै एउटा छुट्टै एउटा चाहिँ अलिकति सम्पर्कमा नभइकन 1-2 दिन त्यसरी बस्ने, 1-2 दिनमा सन्चो भएन भने मात्रै आउने, त्यो गर्नु चाहिँ बढी बुद्धिमानी हुन्छ। अहिलेसम्म हामी कहाँ केस देखिसकेको अवस्था चाहिँ छैन। केस देखियो भने फेरि यसको दिनदिनै रणनीति पनि परिवर्तन हुनसक्छ। किन भन्दाखेरि माथिबाट फेरि त्यही किसिमले अहिले हामीलाई भनेको चाहिँ अहिले ओपिडी बेसिसलाई चाहिँ अहिले चाहिँ आउटडोरमा चाहिँ खासै भिड गर्नुपर्ने अवस्था छैन। एकदम इमर्जेन्सी कन्डिसनमा मात्र अस्पताल सञ्चालन गर्न भनिएको चाहिँ छ। एउटा फिभर आएको छ भने घरमै पनि आफूले चाहिँ फिभर चेक गर्न सकिन्छ र अत्यावश्यक भयो भने मात्रै अस्पतालमा आउने अनि त्यसपछिबाट स्वास्थ्यकर्मीको परामर्श लिने, त्यही अनुरोध गर्न चाहन्छु म चाहिँ। अब यो जुन विभिन्न सामाजिक सञ्जालमा कतिपय भ्रमात्मक कुराहरू सुनेर पनि मान्छेको मनोबल गिरिरहेको छ। खास यो मिडियामा अथवा सामाजिक सञ्जालमा आएको भ्रमलाई सत्यताको आधारमा मान्छेले मनोबल गिरिरहँदाखेरिको अवस्थामा मनोबल वृद्धि गर्ने उपायहरू अथवा यो जुन
यो चाहिँ भ्रमको कुरा हो है भन्ने कुरा सचेत चाहिँ यो जुन जनस्वास्थ्य कार्यालय र समग्र धादिङको स्वास्थ्यको अवस्थालाई बलियो बनाउने जुन कुनै माध्यम चाहिँ कसरी बनाइरहनु भएको छ? यो वास्तवमा यो के छ भने डिसेम्बरमा यो रोग पत्ता लाग्यो। त्यसको करिब 1 महिनापछि WHO ले चाहिँ विश्व स्वास्थ्य सङ्गठनले एउटा जनस्वास्थ्यको इमर्जेन्सीको रूपमा यो रोगलाई परिभाषित गर्यो र अहिले यसलाई चाहिँ पेन्डेमिक डिजिज भन्छ। किन भन्दाखेरि संसारको जहाँ चाहिँ यो चाहिँ सारा संसारभरि नै यो रोग चाहिँ छ। सबै एउटा चाहिँ क्षेत्रमा यो रोग भएको हुनाले यसलाई चाहिँ एउटा इमर्जेन्सीको अवस्था चाहिँ बताएको छ। तथापि के छ भने यस्तो बेला यो एकदमै चुनौतीपूर्ण समय हो। तर हामी चाहिँ भयभीत भयौँ भने झन् समस्या विकराल हुनसक्छ। हामी संयमित भएर काम गर्नुपर्छ र कतिपय न्युजहरू आएका छन्, कतिपय न्युजहरू विभिन्न बाहनामा आएका छन्, जस्तो देखिन्छ सामाजिक मिडियामा, जस्तो कतिपय त्यो व्यक्तिहरूले धेरै हेरुन् भन्ने किसिमले पनि त्यो कुराहरू आएको छ। त्यो एकदमै गलत हो। हामीले यो बेला चाहिँ न्युजहरूमा पनि के छ भन्दाखेरि अथेन्टिक न्युजहरू आउनु पर्यो र यो चाहिँ सामाजिक सञ्जालमा अथवा कतिपय मिडियाहरूमा पनि यो रोगको बारेमा थाहा पाउनु पर्यो कि यो रोग कोभिड-19 भनेर कुनै गाउँमा पत्ता लाग्दैन नि त। धादिङ अस्पतालमै आयो भने पनि धादिङ अस्पतालले तत्काल बिरामीलाई हेर्दा बित्तिकै कोभिड-19 भनेर पत्ता लाग्दैन। त्यसका लागि त यहाँबाट स्याम्पलहरू लिएर स्याम्पलहरू परीक्षण भएपछि मात्रै कोभिड-19 हुन्छ। तर यहाँ के आउँछ भने एकजना बिरामी ज्वरो आयो भने यसलाई कोरोना भएको छ भनेर चाहिँ आउने, भिडभाड गर्ने र स्वास्थ्य कर्मीहरूको मनोबल पनि त्यहाँ चाहिँ गिर्ने अवस्था हुनसक्छ। उहाँहरूलाई पनि डर लाग्ने कुराहरू हुनसक्छ। यो बेला त के छ भन्दाखेरि स्वास्थ्य कर्मीहरूलाई अथवा यो स्वास्थ्य क्षेत्रको व्यक्तिहरूलाई अथवा समग्र एउटा चाहिँ के ऐक्यबद्धता भएर चाहिँ हामीहरू काम गर्नुपर्ने हुन्छ। त्यो कुरा अलिकति भएको छ। सामाजिक मिडियाहरूमा पनि कहिले कहाँ एउटा चाहिँ कोरोनाको केसहरू भेटियो, कुन हस्पिटलमा 5-6 जना भेटियो, कहिले चाहिँ कहाँबाट पुष्टि भयो भनेर आउँछ, पछि होइन रहेछ भनेर आउँछ। त्यसले गर्दाखेरि अलिकति भ्रम चाहिँ सिर्जना भएको छ। त्योतर्फ चाहिँ विशेष गरेर यो तत्त निकायमा काम गर्ने अथवा त्योसँग सम्बन्धित व्यक्तिहरू कतिपय ठाउँमा ठुलै मिडियाहरूबाट पनि यो कुराहरू चाहिँ आएको हुन्छ, पछि चाहिँ त्यो पुष्टि नभएको हुन्छ। त्यसले गर्दाखेरि एउटा मनोबल चाहिँ गिर्न सक्छ, अलिकति त्रासको वातावरण हुनसक्छ। त्यसकारण यो बेला चाहिँ अलिकति अथेन्टिसिटीमा चाहिँ अलिकति त्यसको प्रमाणीकरण भएको हो कि होइन भन्ने कुराहरू हेर्न सक्छ। कतिपय कुराहरू ल्याब रिपोर्ट पनि पढ्न सक्नु पर्यो, स्वास्थ्य कर्मीले हेर्न सक्ला। त्योबाट चाहिँ प्रमाणित भएपछि आधिकारिक रूपमा उसले नै भनिराखेको छ। अहिले के छ भन्दाखेरि स्वास्थ्य मन्त्रालयले नै एउटा चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला छ। स्वास्थ्य मन्त्रालयभित्र चाहिँ हेल्थ इमर्जेन्सी अपरेटिङ सेन्टर छ। उसले आफ्नो वेबसाइट अपडेट गरिराखेको छ। त्यहाँ पनि के छ भन्दा केसहरू आयो भने कति केस, कति टेस्ट गरियो, कति पोजिटिभ आयो, कति नेगेटिभ आयो, उहाँले अपडेट गरिराख्नु भएको छ डेली किसिमले। त्योबाट नै आएको न्युजलाई चाहिँ अथेन्टिक बनाउँदाखेरि चाहिँ ठिक हुन्छ। नभए हतारमा एउटा चाहिँ नयाँ ताजा न्युज दिउँ भन्ने किसिमले कहिलेकाहीँ गलत न्युज जाँदाखेरि त्यसले नराम्रो असर पर्छ जस्तो लाग्छ। एकदमै यो संवेदनशील कुरा हो जस्तो लाग्छ मलाई। अब यो धादिङमा चाहिँ यो कोभिड-19 रोकथाम अथवा यसलाई आउने भइपरि आउने समस्याको लागि मजबुत बनाएर राख्ने अवस्था अथवा कोभिड-19 कै बिरामी आयो भने पनि सुरक्षाको प्रत्याभूत चाहिँ कसरी गर्न सक्छ? यो हामी यसरी हेर्नुपर्छ। अहिले चाहिँ धादिङ जिल्ला भन्दा पनि समग्र देशकै किसिमले हामी सोच्नुपर्छ। अहिले देशमा यो देखिराखेको अवस्था छैन। देशले यसका लागि धेरै पूर्व तयारीहरू गरिराखेको छ। एक किसिमले आवत जावतहरूमा नियन्त्रण गरिराखेको अवस्था चाहिँ छ। भिडभाडहरू नियन्त्रण गर्नका लागि राज्यले विभिन्न उपायहरू र विभिन्न रणनीतिहरू अवलम्बन गरेको छ। अहिले हामीले गर्ने भनेको पनि त्यही हो। सबैभन्दा यो चाहिँ के छ भने अहिले विश्वका धेरै 180 भन्दा बढी मुलुकमा यो फैलिसकेको छ र ती देशहरूका अहिले अध्ययनहरूबाट नि के देखिएको छ भने भिडभाडबाट चाहिँ बस्ने सबैभन्दा ठुलो एउटा चाहिँ के छ भन्दा यसको समाधानको उपाय आइसकेको छ। र यो बेला सरकारले पनि त्यसैलाई नियन्त्रण गर्नका लागि नाकाहरू बन्द गर्ने, अहिले हिजो मात्रै इन्डिया र चीनका नाकाहरू बन्द गर्ने निर्णय गर्यो। त्योभन्दा पहिला चाहिँ आवत जावतलाई नियन्त्रण गर्ने भन्ने कुराहरूले विभिन्न स्कुलहरू बन्द भए, कलेजहरू बन्द भए, सार्वजनिक यातायातहरू पनि अहिले किसिमले राजमार्गहरूमा नचल्ने त्यो कुरा आयो। त्यसले गर्दाखेरि अहिले हामीले सहयोग गर्ने भनेको घरभित्रै बसेर चाहिँ सहयोग गर्ने हो। अहिले आइहाल्यो भने त के छ भने केसै देखियो भने त त्यसका लागि हामी जिल्लामा पनि हामीले के छ तत्काल रिपोर्ट गर्छौँ केन्द्रमा र हामीले केही निर्देशिकाहरू छन्। त्यो निर्देशिका अनुसार हामीले फलो गरेर केन्द्रमा नै एउटा चाहिँ समग्र हुने त्यसै नै एसएमए लाग्छ। तर भोलि गएर त्यस्तो अवस्था हामीले आउन दिनु हुँदैन कि जहाँ चाहिँ धेरै केस हुन्, धेरै भिडभाड हुन्।
हामीले समयमै नियन्त्रण गर्न सक्यो भने त थोरै केसलाई म्यानेज गर्नका लागि केही छैन। तर धेरै केस भयो, एउटा महामारीकै रूप लियो भने त्यो बेला चाहिँ हामीलाई समस्या पर्छ। त्यो बेलाका लागि पनि हामीले चाहिँ सक्दो रूपमा एउटा प्रभावकारी किसिमले, हिजै हाम्रो जिल्ला दैवी प्रकोपको एउटा मिटिङ थियो, त्यसले पनि के छ भन्दा हरेक गाउँपालिकाहरूमा नि यसले चाहिँ चनाखो भएर यसका लागि काम गर्ने, पूर्व तयारी गर्ने भन्ने किसिमले नियन्त्रण गरेको छ। जे जति स्रोत र साधन छ ती कुराहरूलाई चाहिँ अधिकाधिक प्रयोग गरेर एउटा चाहिँ क्वारेन्टाइनका लागि पनि कुनै एउटा खाली ठाउँ अथवा खाली भवनहरूको पनि व्यवस्था गर्ने भन्ने कुराहरू आएको छ। र विदेशबाट आएका व्यक्तिहरू अथवा सङ्क्रमित ठाउँबाट आएका व्यक्तिहरूलाई विशेष गरेर घरभित्रै बस्ने, अरू जनताहरूलाई पनि घरभन्दा बाहिर अत्यावश्यक काम बाहेक ननिस्कनका लागि अनुरोध गर्ने, त्यो कुराहरू चाहिँ अहिले अगाडि ल्याइएको छ। त्यही नै प्रभावकारी उपाय हो। यसका लागि मुख्यतया दुईवटा विधि चाहिँ अहिले चाहिँ हेर्दाखेरि चाहिँ दुईवटा विधि छन् कोरोना नियन्त्रणका लागि। एउटा चाहिँ के छ भन्दाखेरि चाइना मोडेल भन्ने रहेछ, अर्को चाहिँ के छ भन्दाखेरि सिङ्गापुर मोडेल अथवा चाहिँ कोरिया मोडेल भनौँ। चाइना मोडेलमा के छ भने त्यसमा चाहिँ के भयो भन्दाखेरि सङ्क्रमित व्यक्ति अथवा त्यसमा चाहिँ के छ भन्दाखेरि एक किसिमको लकडाउन सिस्टम चाहिँ बढी चाहिँ प्रभावकारी देखियो चाइनामा। ती व्यक्तिहरूलाई बाहिर आउन नदिने, ती व्यक्तिहरूलाई एउटा सीमित गरेर राख्ने, घरभित्र नै एक किसिमले क्वारेन्टाइन गरेर राख्ने, त्यो विधि आयो भने अर्को विधि के छ भन्दाखेरि एकदमै सबै व्यक्तिहरूमा टेस्ट गर्ने। कोरियाले के गर्यो भन्दाखेरि धेरै व्यक्तिहरूमा यसले परीक्षण गर्यो। हामी कहाँ त्यो पनि सम्भव नहुन सक्छ धेरै व्यक्तिहरूमा। सरकारले त अहिले भनेको छ टेस्टको सङ्ख्या बढाउने। अहिले हामीले 600-700 जति टेस्ट गरेका छौँ, त्यसमा देखिएको छैन। हामीले 20,000 टेस्ट गर्ने भनेर अहिले आएको छ। 20,000 टेस्ट गर्दाखेरि त्यो चाहिँ देखिन सक्छ कि? त्यो धेरैभन्दा धेरै देखिँदाखेरि टेस्ट गर्दा पनि देखिएन भने त हामी बढी सुरक्षित महसुस भइयो नि। एउटा त्यो विधि हुनसक्छ। अथवा त्यसमा टेस्ट हामी धेरै जनसङ्ख्यामा टेस्टको एउटा पहुँच पुर्याउन सक्यो भने सङ्क्रमित व्यक्तिलाई चाहिँ हामीले चाहिँ आइसोलेसन गर्न सक्यो, एउटा त्यो विधि हुनसक्छ। त्यो विधि भन्दा हाम्रो देशमा अहिले के छ भन्दाखेरि एउटा चाहिँ के छ भने एउटा सीमित गर्ने, घरभित्र नै बस्ने, त्यो विधि चाहिँ बढी प्रभावकारी हुने देखिएको छ र राज्यले त्यतातिर पनि लगेको छ। र अझै यी दुइटै अर्को पनि टेस्ट गर्ने कुराहरू नै अगाडि बढाउनुपर्छ। र विश्व स्वास्थ्य सङ्गठनले नि के भनेको छ भन्दाखेरि टेस्ट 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 भनेको छ। टेस्टको सङ्ख्या चाहिँ बढाऊ भनेको छ। अहिले चाहिँ धेरै नै टेस्टको सङ्ख्या बढाऊ भनेको छ, जसले गर्दाखेरि के छ भन्दाखेरि छ कि छैन, लुकेर बसेका छन् कि कहीँ, ती कुराहरू पनि के छ भन्दाखेरि पत्ता लाग्न सक्छन्। तथापि अहिले के छ भन्दा मान्छेहरू सचेत पनि भएका छन्। केही लक्षणहरू देखिएका व्यक्तिहरू त टेस्टको दायरामा पुगेका छन्। तर अझै पनि टेस्टको दायरा चाहिँ बढाउनुपर्छ भनेर चाहिँ एउटा चाहिँ यो महामारी नियन्त्रण सम्बन्धी काम गर्ने विश्व स्वास्थ्य सङ्गठनले पनि त्यो हामीलाई चाहिँ एउटा सुझाव दिएको छ। त्यो अनुसार राज्यले काम गरेको देखेको छ। अझै नयाँ नयाँ कुराहरू पनि आएका छन्। तर एउटा राज्यले एउटा अहिले भिडभाड नगर्ने भने पनि त्यो अब कतिपय ठाउँमा अहिले नै बजार हेऱ्यो भने बजार केही त बन्द छ, तर कतिपय ठाउँमा चाहिँ भिड छ। यहीँ धादिङकै हेऱ्यो भने पनि हामी आउँदाखेरि बाटोमा हेऱ्यो भने कुनै कोमा चाहिँ अलिकति मान्छेहरू चाहिँ अलिकति ग्रुपमा बसेका छन्, जुन चाहिँ अत्यावश्यक चिजका लागि त्यहाँ जानुपर्ने थिएन। तर मान्छेहरूले चाहिँ अहिले त्यहाँ आउने, अहिले चाहिँ फुर्सदको बेला चाहिँ त्यहाँ आफ्नो कामहरू गर्ने, त्यो गरेको देखिन्छ। त्यो भनेको यसमा सहयोग गरेको होइन, त्यो चाहिँ त्यो कन्ट्रोल हुनुपर्छ। आफै पनि सचेत हुनुपर्छ। भोलि यस्तो अवस्था आउन नपरोस् कि त्यसमा सुरक्षाकर्मी लगाएर त्यस्तो भिडभाडलाई चाहिँ नियन्त्रण गर्नु परोस्। भोलि त्यो पनि अवस्था आउन नपरोस्। अहिले त्यो अलिकति देखिएको छ। मान्छेहरू फुर्सदिला भए, सहरबाट मान्छेहरू गाउँमा आए, त्यो बेला केही कामहरू गरौँ भनेर चाहिँ अझ ग्रुपमा बस्ने, त्यो कुरालाई चाहिँ नियन्त्रण गर्नु जरुरी छ। अहिले यो चाहिँ नपर्दासम्म चाहिँ यो चाहिँ के छ भन्दा केही पनि होइन भन्ने जस्तो फिलिङ भएर फोर्यो भने चाहिँ यो चाहिँ एकदमै के छ भन्दाखेरि हाम्रो जस्तो कन्ट्री जहाँ चाहिँ के छ भने हेल्थ सिस्टम चाहिँ अलिकति कमजोर छ। जस्तो युरोपको भन्दा हाम्रो हेल्थ सिस्टम कमजोर छ। किनभने हामीले भएको रिसर्च रातारात हामीले हेल्थ सिस्टमलाई एकदम बलियो बनाउन नि सक्दैनौँ। यो चाहिँ एकदमै के हो भन्दाखेरि निरन्तरको कुरा हो। यो चाहिँ कति सयौँ वर्ष लागेर बनेको हेल्थ सिस्टम हुन्छ। त्यो रातारात एकैचोटि स्ट्रङ हुँदैन। भएका कुराहरूलाई मिलाउने कुरा हो। अलिकति यस्ता कन्ट्रीहरूमा चाहिँ अझ यो चाहिँ रोग भित्रियो भने चाहिँ समस्या हुनसक्छ भनेर चाहिँ बढी सावधानी अपनाउनका लागि मलाई विश्व स्वास्थ्य सङ्गठनले पनि भनेको छ। त्यो दिशामा काम गर्नका लागि अहिले भनेको चाहिँ भिड नगर्ने, घरमै बस्ने, एकदम सन्तुलित आहार विहार खाने, एक्सर्साइज गर्ने, मनोरञ्जन गर्ने, स्वस्थ मनोरञ्जन र एउटा मानसिक स्वास्थ्यलाई ध्यान दिने, चिन्ता नलिने, त्यो किसिमले हो। र अहिले चाहिँ के छ भन्दाखेरि कुनै चाहिँ साधारण किसिमका औषधि उपचारको लागि अस्पतालमा नि नआउने, त्यही जे औषधि खानुभएको छ दीर्घ रोगीहरूले त्यही औषधि खाने,
त्यसका लागि पनि औषधि थप्नका लागि फलोअपका लागि चाहिँ अहिले चाहिँ कसो भने 10-12 दिन चाहिँ अस्पतालमा आइराख्नु पर्दैन। एकदम इमर्जेन्सी कन्डिसनका लागि मात्रै अस्पतालमा आउने, अरू बेलाका लागि चाहिँ अस्पतालमा नआउने, त्यसरी गर्न सकियो र घरमै हामी बस्न सकियो भने चाहिँ यो चाहिँ प्रभावकारी रूपले चाहिँ यो नियन्त्रण हुन्छ। र विश्वका विभिन्न देशको डेटा हेर्दाखेरि पनि कहीँ चाहिँ के छ भन्दाखेरि यो कन्ट्रोल भएको छ, तर कहीँ के छ भने यो चाहिँ एकदम गुणात्मक रूपमा वृद्धि भएको छ। जति सावधानीहरू अपनाएका छन्, भिड नगर्ने र एउटाबाट अर्कोमा सर्नका लागि चाहिँ त्यो वातावरण सिर्जना नगर्ने कुराहरू गरेका राष्ट्रहरूमा चाहिँ यो कन्ट्रोल भएको छ। कोरियाकै केस हेऱ्यो भने चाइनापछि कोरियामा देखिएको थियो, तर कोरियामा अहिले थोरै नम्बर छ, तर इटलीमा अहिले चाहिँ एकदमै धेरै छ। उहाँहरू बढी ढुक्क हुनुहुन्थ्यो। एउटा राम्रो स्वास्थ्य सिस्टम भएको देशलाई पनि यसले चाहिँ के छ भन्दा समस्यामा पार्यो नि। अमेरिकामै यो चाहिँ सङ्ख्या चाहिँ एकदमै बढ्दै गइरहेको छ, तर कतिपय जहाँ चाहिँ के छ भन्दाखेरि अनुशासित किसिमले बसेर अझ राज्यले त्यसरी चाहिँ भिडभाड नगरेका देशहरूमा, क्वारेन्टाइनलाई राम्रोसित पढेका देशहरूमा यो सङ्ख्या चाहिँ अलिकति बढ्न सकेको छैन। जस्तो एउटा सिङ्गापुरको उदाहरण हामीले हेर्न सकिन्छ। कोरियामा पनि अहिले वात्तै पहिला बढेको थियो, तर अहिले चाहिँ नियन्त्रणमा भएको छ। ती कुराहरू हङकङमा पनि त्यो किसिमले नियन्त्रण भएको छ र चाइनामा पनि अहिले चाहिँ त्यसलाई के छ भन्दा एकदम नियन्त्रण उन्मुख छ। तर कतिपय देशहरूमा एकदमै राम्रो सिस्टम, हेल्थ सिस्टम भएका देशहरूमा पनि के छ भन्दाखेरि जहाँ चाहिँ क्युरेटिभ सर्भिस एकदमै राम्रो भएको, एकदमै उच्च स्तरको भएको देशहरूमा पनि यो समस्या भएको छ। त्यसले गर्दाखेरि हामीले आफ्ना दैनिक जीवनयापनमा अलिकति जुन राज्यले अहिले जे भनेको छ भिडभाड नगर्ने, घरमै बस्नुहोस्, सहयोग गर्नुहोस् भनेको छ, त्यो कुराहरूमा हामी सावधानी अपनायौँ भने यो रोग चाहिँ देखिँदैन, बाहिर आउनु पाएन। 14-15 दिनसम्म हामीले रोक्न सक्यौँ भने त्यसपछि यसबाट हामीलाई चाहिँ अब बाहिरका नाकाहरू हामी बन्द गरेका छौँ, अनि भित्र त केसहरू रहन्छ नि, अनि हामी सुरक्षित हुन्छौँ। अहिले के छ भन्दाखेरि अब बाहिरबाट आउने केसहरूलाई पनि हामीले रोकिसकेपछि देशभित्र जति केसहरू छन् यी 14-15 दिनमा यी देखिएनन् भने त हामी त सुरक्षित नै भयौँ नि। अनि नाकाहरूलाई हामीले एकदमै स्क्रिनिङ गरेर आउनै पर्ने व्यक्तिहरू त्यस्ता छन् भने नि पूर्ण रूपमा क्वारेन्टाइनमा राखेर 14-15 दिन क्वारेन्टाइनमा राखेर, त्यो कुरा पनि न्युजमा आएको छ। क्वारेन्टाइनमा बाहिरबाट आएका व्यक्तिहरूलाई, इन्डियाबाट आउने व्यक्तिहरूलाई पनि क्वारेन्टाइनमा राखेर मात्रै गर्ने भन्ने कुराहरू आएको छ। र इन्डियाले पनि सावधानी अपनाएको छ, त्यहाँ जनता कर्फ्यू भनेर के गरेको छ। इन्डियामा पनि यो राम्रोसँग नियन्त्रण भयो भने अझ हामी अझ बढी सुरक्षित हुन्छौँ। किन भन्दा यो चाहिँ अहिले ग्लोबल एउटा चाहिँ भिलेजको रूपमा आइसकेको छ। पहिला के थियो भने यातायातको साधनहरू थिएन, एउटा गाउँ त्यो आइसोलेट थियो, कुनै गाउँमा महामारी फैलिन्थ्यो, त्यो गाउँका मान्छेहरू भात्तै मर्थे, त्यो अर्कोमा यो के थियो भन्दाखेरि जाँदैन थियो। तर अहिले के छ भन्दाखेरि यो यातायातहरू सबै यो प्रविधिको विकासले गर्दाखेरि एउटा विश्व नै एउटा गाउँ जस्तो भएको छ। त्यस कारणले गर्दा एक ठाउँमा भएको रोग चाहिँ अर्को ठाउँमा आयो। नभए यस्ता महामारीहरू इतिहासका कालखण्डमा चाहिँ विभिन्न समयमा आएका छन्, लाखौँ मान्छेहरू पनि मरेका छन्। तर के छ भन्दा अहिले यो नयाँ अहिले चाहिँ जब विकसित देशहरू विकसित हुँदै जाँदा झन् यसले चाहिँ अलिकति के छ भन्दाखेरि समस्या ल्याएको, झन् कम्युनिकेसनले चाहिँ समस्या ल्याएको, पिपुलहरू जति चाहिँ नजिक भए त्यति रोग चाहिँ सर्ने वातावरण बनेको। र यसलाई चाहिँ हामीले चाहिँ दूर गर्नको लागि अहिले के छ, अहिले चाहिँ सोफिस्टिकेटेड लाइफ होइन, घरमै जे छ साधारण किसिमका खानेकुराहरू खाने, बाहिर ननिस्किने र धेरैको सम्पर्कमा नजाने। यदि कोही बाहिरबाट आएकै व्यक्तिहरू छ भने त्यसलाई चाहिँ घरमै पनि हामी क्वारेन्टाइनमा बस्न सक्छौँ, घरमै पनि छुट्टै बस्न सक्छौँ। त्यस्तो शङ्का लागेको व्यक्ति अब हस्पिटलमा आयो, हस्पिटलमा कुनै सङ्क्रमित व्यक्ति आयो भने त के छ भन्दाखेरि सबै हस्पिटलमा गएका अरू व्यक्ति चाहिँ क्वारेन्टाइनमा बस्न सक्छ। त्यो बेला राज्यले धान्न पनि सक्दैन। त्यस कारणले अत्यावश्यक बेला मात्रै के छ भन्दाखेरि हस्पिटलमा जाने बानीको हामीले विकास गर्नुपर्छ। त्यो चाहिँ बढी बुद्धिमानी हुन्छ जस्तो लाग्छ। यसका लागि अझ अहिले चाहिँ के छ भने बजारमा अझ भिड भएको देखिएको छ। यसका लागि अझ चाहिँ राज्यले चाहिँ यस्तै अवस्था भइराख्यो भने अझ राज्यले चाहिँ त्यहाँ चाहिँ सुरक्षाकर्मीहरू प्रयोग गरेर पनि त्यो भिडलाई नियन्त्रण गर्नतर्फ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। अब यो जुन यो कोभिड-19 भन्ने यो जुन भाइरस छ, यसलाई चाहिँ अब आफैले सुरक्षा चाहिँ कसरी गर्न सक्छ? आफूले अब के छ भन्दा यसका लागि सुरक्षा सबभन्दा यो हावामा चाहिँ यो चाहिँ भाइरस चाहिँ हुँदैन। यो भाइरस चाहिँ यो ड्रपलेट इन्फेक्सन भन्छ। कुनै चाहिँ अब कुनै व्यक्तिले हाछ्यौँ गर्दा त्यो अर्को व्यक्तिमा सर्न सक्छ। त्यो चाहिँ के छ भने त्यो युजली 1 मिटर भन्छ, 1 मिटरभन्दा टाढा चाहिँ जाँदैन भन्छ। त्यस कारणले अब चाहिँ हाछ्यौँ गर्दा सावधानी अपनाउनु पर्यो र त्यस्तो व्यक्तिको सम्पर्कमा पनि जानु भएन।
त्यो गरियो भने चाहिँ र अब कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि हाच्छी उभार्दा कुनै सामानमा यो पर्या हुनसक्छ, जस्तो कुनै सर्फेसमा यो पर्या हुनसक्छ। त्यो सर्फेसमा पनि हामीले हात अर्को व्यक्तिले हात छोयो भने त्यो भाइरस उसको हातमा आउँछ। र हातबाट आउँदाखेरि हातले हामीले धेरै जसो चाहिँ के छ भने मुखमा लाने, नाकमा लाने, आँखामा लाने हातहरूले गर्छौँ। त्यसले गर्दाखेरि भाइरस त्यहाँबाट चाहिँ छिर्न सक्छ। मुख्यतया छिर्ने माध्यम चाहिँ त्यो भनिएको छ अहिले। त्यस कारणले पटक पटक हात धुने, कतै हामीले छोइन सक्छ त्यो चाहिँ पटक पटक चाहिँ हात धोएपछि त्यसलाई साबुन पानीले राम्रोसँग हात धुने अथवा उच्च गुणस्तरको सेनिटाइजरको प्रयोग गरेर हात धुने पनि एकदमै राम्रोसँग मिची हात धुनुपर्छ राम्रोसँग। त्यो भयो भने हात चाहिँ के भयो भन्दा भाइरस फेरि गयो। यदि भाइरसलाई नै कतै छोएको थियो भने नि हातमा चाहिँ के हुने भने भाइरस फेरि भएन र त्यसले अनुहारतिर कतै छोएन भने चाहिँ भाइरस शरीरमा प्रवेश गर्न पाएन। त्यस कारणले पटक पटक चाहिँ व्यक्तिगत सरसफाइमा यसले ध्यान दिनु पर्यो। र त्यस्ता सङ्क्रमित व्यक्तिहरू आफैले पनि मलाई अलिकति त्यस्तो भएको छ, मलाई अलिकति ज्वरो आएको छ, अलिकति म चाहिँ सङ्क्रमित ठाउँबाट आएको हुँ अथवा म चाहिँ ज्वरो आएको छ, अलिकति रुगा लागेको छ, अलिकति सास फेर्न गाह्रो भएको छ भने कतै हो कि भन्ने किसिमले घरमै हुनुहुन्छ भने नि सकेसम्म छुट्टै कोठामा त्यो बसेर अरू घरका सदस्यहरूसित त्यो चाहिँ नहेलमेलिकन 2-4 दिन उहाँहरूले चाहिँ आफूले पनि तापक्रम लिने, सन्चो हुन्छ कि हुँदैन भनेर हेर्ने, सन्चो भएन भने बल्ल स्वास्थ्य कर्मीको चाहिँ त्यसको सल्लाह लिँदाखेरि उपयुक्त हुन्छ। अन्त्यमा छुटेको कुरा केही छ भने जोड दिन सक्नुहुन्छ? यो कोभिड-19 अहिले चाहिँ विश्वमा एउटा महामारीको रूपमा देखिएको एउटा रोग छ। यसका लागि एउटा विश्व स्वास्थ्य सङ्गठनले नि के भनेको छ भन्दाखेरि एकबद्धता एउटा चाहिँ यसका लागि चाहिँ जरुरी छ। यसका लागि हामी भयभीत होइन, समयमित भएर हामीले चाहिँ आफ्ना अभियानहरू सञ्चालन गर्न सक्यौँ भने देश हामी चाहिँ एउटा गरिब देश भए पनि, एउटा सानो देश भए पनि हामीले एउटा चाहिँ जनसमुदाय परिचालन गरेर राज्य नै यसमा लागेको छ, हामी यसबाट मुक्ति पाउन सक्छौँ। त्यो एउटा अवसर छ हामीलाई, किन भन्दाखेरि हामीले अझसम्म केस देखिएको छैन। त्यस कारणले अहिले राज्यले भनेको भिडभाड नगरिदिने कुराहरू र घरमै बस्दिने कुराहरूलाई आम समुदायहरूले चाहिँ यसलाई चाहिँ अपनाउनु भयो भने यो रोगको एउटा चाहिँ नियन्त्रणका लागि अथवा यो रोगको एउटा समस्याग्रस्त नहुनका लागि ठुलो सहयोग पुग्नेछ भन्दै म त्यही अनुरोध गर्न चाहन्छु। र यदि त्यस्तो समस्या आइहाल्यो भने पनि अहिले राज्यले नै त्यसमा लागेको छ। त्यसका लागि चाहिँ त्यति चाहिँ हामी डराउनु हुँदैन, किन भन्दा यसका लागि सबै कोभिडै लागेका व्यक्तिहरूको मृत्यु पनि हुँदैन, केही व्यक्तिहरू मात्रै यसमा मृत्यु हुने हो। र यसका लागि संरचनाहरू पनि राज्यले विभिन्न ठाउँहरूमा बनाएको छ। यसका रिफरल सिस्टम पनि बनाएको छ। यदि धादिङमै भयो भने पनि हामीले धादिङबाट रिफर गरेर अहिले चाहिँ काठमाडौँ नै पठाउने भन्ने कुराहरू आएको छ। पठाउँछौँ, समयमै पठाउँछौँ। त्यस कारणले ढुक्क हुनुहोस्, धेरै डराउनु पर्दैन, समयमै हुनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस्, मलाई पनि यो तपाईँको यो महत्त्वपूर्ण टेलिभिजनमा आफ्ना 2-4 कुरा राख्ने अवसर दिनुभएकोमा धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो जिल्ला जनस्वास्थ्य कार्यालय धादिङका वरिष्ठ जनस्वास्थ्य प्रशासक डाक्टर भुवन पौडेल। हामीले आज जुन विश्वमा नै एकदम विकराल रूप लिएको कोरोना कोभिड-19 नामाकरण गरिएको छ, यो विषयलाई रोकथाम, जिल्लाको अवस्थाको विषयमा र समग्र देशको र विश्वको अवस्थाले कार्यक्रम मार्फत प्रस्तुत गरिसकेका छौँ। तपाईँलाई पनि कुनै स्वास्थ्य सम्बन्धी समस्या अथवा गुनासोमा गर्ने इच्छा बनाउँछ भने हामीलाई सिधै टेलिफोनमा फोन मार्फत तपाईँको जिज्ञासालाई सम्बन्धित व्यक्ति सामु प्रश्नमा राखी तपाईँको जिज्ञासा मेटाउने प्रयास रहनेछ भन्दै आजको कार्यक्रममा बिदा हुन्छु। नमस्कार।